ओके यदि तपाईहरु टिकटकमा भिडियो बनाउनुहुन्छ भने कति टिकटकमा मात्र बस्नुहुन्छ अब युट्युबमा पनि आउनु होला बिकज आजको यस भिडियोमा म तपाईलाई त्यस्तो 5-6 वटा अपडेटहरु दिन गइरहेको छु जुन युट्युबले शर्ट्स क्रिएटरहरुको लागि ल्याएको छ जुन एकदमै बेनिफिशियल र एकदमै राम्रो अपडेटहरु रहेको छ यो भिडियो कृपया अन्तिमसम्म हेर्नु होला यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने तपाईले यो सबै अपडेटहरुको बारेमा थाहा पाउन सक्नुहुन्छ र आजैदेखि तपाईले आफ्नो एउटा शर्ट्स च्यानल ओपन गर्न सक्नुहुन्छ युट्युबमा अब युट्युबमा ग्रो गर्नु र युट्युब देखि मोनेटाइजेसन गर्नु भनेको एकदमै इजी बनाउँदै गएको छ युट्युबले अहिले युट्युबले शर्ट्सको लागि धेरै राम्रो अपडेटहरु ल्याएर आएको छ यो भिडियोमा म पूरा कभर गर्नेछु यदि तपाईले यो भिडियोमा पहिलो चोटी आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र भिडियोलाई लाइक गर्नु होला ओके नम्बर 1 मा अपडेट रहेको छ युट्युबले अब युट्युब शर्ट्समा कोल्याबको अप्सन ल्याएर आएको छ मतलब मलाई कसैको भिडियो मन पर्यो भने मैले त्यो भिडियोलाई के गर्नुपर्ने हुन्थ्यो अब रिएक्सन दिनु पर्यो के गर्नु पर्यो भने हामीले पहिला त अब शूट गर्यो त्यसलाई एउटा भिडियोमा हेर्यो त्यसपछि त्यसलाई एडिट गर्यो धेरै झन्झटहरु थियो नि त अब के गर्नु पर्दैन अब सिम्पली त्यहाँ एउटा मैले यो भिडियो बनाउँदासम्म यो अप्सनहरु दिइ पनि सक्न सक्छ है शर्ट्स भिडियोमा यदि तपाईले जानुहुन्छ भने त्यहाँ साइटमा तपाईले त्यहाँ क्लिक गर्नुभयो भने रिमिक्स भन्ने एउटा अप्सन आउँछ त्यो रिमिक्समा सिम्पली क्लिक गरेपछि त्यता एउटा कोल्याब भन्ने अप्सन आउँछ त्यो कोल्याबलाई यदि तपाईले क्लिक गर्नुहुन्छ भने अब तपाईहरुको साइटमा त्यो जुन भिडियो छ त्यो भिडियोको साइटमा तपाईले आफ्नो मुख देखाउन सक्नुहुन्छ त्यो मुख देखाएर त्यो भिडियोलाई चाहिँ के गर्न सक्नुहुन्छ रिएक्सन दिन सक्नुहुन्छ भिडियोलाई मुनि राख्न सक्नुहुन्छ भिडियोलाई माथि राख्न सक्नुहुन्छ जेसुकै गर्न सक्नुहुन्छ पहिला टिकटकमा अप्सन थियो नि तपाईले देख्नु भयो होला मान्छेहरुले कुनै भाइरल भिडियोहरुलाई हेरेर यतिकै हाँसेको जस्तो गर्यो मिलियनमा भ्यूहरु ल्याउँथ्यो अब सेम काम तपाईले युट्युब शर्ट्समा गर्न सक्नुहुन्छ यदि तपाईको युट्युब च्यानल छैन भने भाइरल भिडियोहरु शर्ट्सहरु जुन भाइरल गइरहेको हुन्छ त्यो भिडियोलाई सिम्पली रिमिक्स गरेर कोल्याब गरेर त्यता एउटा रिएक्सन दिएको जस्तो यस्तो मुसेको हाँसेको जस्तो मात्र गरेर तपाईले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुन्छ यो नयाँ अपडेट रहेको छ मलाई त एकदम राम्रो लागेको छ अब म पनि यसलाई ट्राई गर्ने वाला छु तपाईहरु ट्राई गर्नुहुन्छ हुँदैन या कमेन्टमा कमेन्ट गर्नु होला अब नेक्स्ट अपडेट रहेको छ रिकम्पोजिङ टुल ओके अब जस्तै यो मेरो लङ भिडियो छ तपाईले देख्न सक्नुहुन्छ अब यो रिकम्पोजिङ टुलले चाहिँ के गर्दिन्छ भन्दाखेरि मैले त्यता गएर यो रिकम्पोजिङ टुलमा यदि क्लिक गर्छु भने यसले सिम्पली मेरो यो भिडियोलाई चाहिँ शर्ट्सको रूपमा यसले यसको एआई ले क्रिएट गरेर मेरो युट्युबमा अपलोड गरिदिन्छ मतलब हामीलाई कति सजिलो भयो पहिला भएको भए अब त्यो भिडियो शूट गरेर पहिला लङ भिडियो त्यसपछि फेरि भिडियो एडिटिङमा जाऊ त्यसलाई काट शर्ट्सलाई अपलोड गर सब झन्झट खत्म अब युट्युबको यो रिकम्पोजिङ टुलले हाम्रो यो जुन लङ भिडियो छ त्यसलाई काटेर शर्ट्समा अपलोड गरिदिने काम पनि गर्छ यो अप्सन पनि मलाई एकदम राम्रो लागेको तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला अर्को अपडेट रहेको छ प्लेलिस्ट पहिला भने हामीले लङ भिडियोहरुको लागि मात्र प्लेलिस्ट क्रिएट गर्न मिल्थ्यो अब तपाईले इभन शर्ट्स भिडियोहरुको लागि पनि प्लेलिस्ट बनाउन सक्नुहुन्छ तपाईले भिडियोलाई एपिसोड वाइज तपाईले अपलोड गर्न सक्नुहुन्छ यो पनि एकदम राम्रो अप्सन रहेको छ तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला अर्को अपडेट रहेको छ म्युजिक यदि तपाईलाई कुनै भिडियोको म्युजिक मन पर्यो र त्यता भिडियो बनाउन चाहनुहुन्छ भने सिम्पली त्यता म्युजिक भन्ने अप्सन रहेको छ त्यहाँ क्लिक गर्ने साथ तपाईहरुको त्यो म्युजिकको पुरै डिटेल तपाईहरुको अगाडि आउँछ तपाईले सिम्पली त्यो भिडियो बनाउन सक्नुहुन्छ यो अपडेट पनि मलाई निकै राम्रो लागेको छ अर्को अपडेट एकदमै राम्रो अपडेट यो नेपालीहरुको लागि त झन् एकदमै राम्रो अपडेट बिकज अहिले तपाईलाई थाहा होला टिकटकमा मान्छेहरुले लाइभ बसेर अर्निङ गरिरहेको छ सेम अप्सन अब युट्युबले पनि ल्याएको छ तपाईले जुन शर्ट्स छ त्यो शर्ट्समा तपाईले यसरी लाइभ बस्न सक्नुहुन्छ अब त्यो लाइभ बसेको शर्ट्स फिडमा जान्छ मान्छेहरुकोमा अब तपाईहरुले अर्निङ गर्नलाई के चाहिन्छ शर्ट्स अर्निङ गर्नलाई तपाईले सिम्पली 500 सब्स्क्राइबर चाहिन्छ त्यसपछि तपाईको जम्मा 3000 वाच आवर चाहिन्छ त्यो इजिली तपाईले कम्प्लिट गर्न सक्नुहुन्छ त्यसपछि तपाईको अब त्यो सुपर थ्यांक्स जुन गिफ्ट दिने चलन छ त्यो युट्युबमा पनि छ त्यो तपाईले सिम्पली इनेबल गर्न सक्नुहुन्छ र अब युट्युबमा यसरी शर्ट्समा लाइभ बसेर पनि तपाईले अर्निङ गर्न सक्नुहुन्छ यो पनि अपडेट मलाई निकै राम्रो लाग्यो तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला त्यसपछि लास्ट अपडेट एउटा रहेको छ Q&A स्टिकर अब तपाईले शर्ट्समा पनि त्यहाँ Q&A स्टिकर एउटा पाउनुहुन्छ जुन आफ्नो अब ऑडियन्सहरुले दिएको क्वेशनहरुलाई त्यहाँमा लेखेर त्यसको आन्सर तपाईले दिन सक्नुहुन्छ जुनले गर्दा चाहिँ तपाईको भिडियो लास्टै इंगेजिङ हुन्छ तपाईले इन्स्टाग्रामहरुमा देख्नु भयो होला हैन यो फिचरहरु चाहिँ इन्स्टाग्राम देखि तानिरहेको छ युट्युबले अब युट्युब कता टिकटक र इन्स्टाग्रामलाई बिट गर्नको लागि चाहिँ यो कम्पिटिसनहरु ल्याइरहेको छ यो अपडेटहरु मलाई निकै राम्रो लागेको छ तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला अब युट्युबले बस एउटा अब शर्ट्समा अलिकति त्यो जुन डलर दिन्छ त्यो अलिकति धेरै दियो भने त शर्ट्सहरु त के भन्ने आजदेखि म पनि अब शर्ट्स बनाउन थाल्छु तपाईहरुले के भन्नुहुन्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला यस्तै इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला फेरि पनि नयाँ भिडियोमा भेट्छु टिल देन टेक केयर बाइ बाइ सी यू